आदरणीय दर्शक वृन्दहरू, आज तपाईहरुलाई जापानको केही दृश्यहरू देखाउन गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ? जापान र नेपाल लगभग एउटै प्रकृतिका देशहरू हुन्, तर जापानमा यति धेरै विकास भएर आयो, नेपालमा विकास हुन सकेको छैन। यसको प्रमुख कारण के होला? सबैले सोच्यो भने यसमा विभिन्न कारणहरू छन्। जापानीहरू इमानदार हुन्छन् तथा मेहनती हुन्छन्। उनीहरूले आफ्नो मात्रै व्यक्तिगत स्वार्थमा नलागेर देश र समाजको लागि ठुलो देन दिन अग्रसर हुन्छन्। तर हामी नेपालीहरू आफ्नो व्यक्तिगत स्वार्थतिर मात्र लागेर समाजको, देशको त्यति चासो दिँदैनौँ। क्षणिक फाइदाको लागि मात्रै अगाडि हिँड्दछौँ। हाम्रो देश नेपालको विकास नहुनु प्रमुख कारण यही नै हो जस्तो लाग्छ मलाई। नेपालका खोला नाला र जापानका खोला नाला, पहाड लगभग उस्तै हुन्। नेपालमा सधैँ बाढी, पहिरो जस्ता अनेक समस्याहरू देखा पर्छन् भने जापानमा यस्ता घटनाहरू कम मात्रै सुन्न आउँदछ। खोलाहरू उस्तै भए पनि नेपालमा किन यसरी खोलाले जमिन कटान गरेर वर्षेनी बसाइसराई जस्ता अनेक समस्याहरू, बाटोघाटोको असुविधा जस्ता अनेक घटनाहरू हुँदछन्। यसको प्रमुख कारण हामीले हाम्रा खोला नालालाई व्यवस्थित गर्न नसकेर नै हो। जापानीहरूले खोलाहरूलाई निकै व्यवस्थित गरेका छन्, तर हामीले वर्षेनी जमिन कटान हुँदाखेरि पनि हाम्रा खोलाहरूको व्यवस्थापन गर्न सकेका छैनौँ। जङ्गलको फडानी, खोला नालालाई हामीले अतिक्रमण गरेर नै यस्ता समस्याहरू आएका हुन्। खोलाको व्यवस्थापन गर्यो भने पक्कै पनि हामीहरूले वर्षेनी यस्ता बाढी, पहिरो, जमिन कटान जस्ता समस्याहरू कम बेहोर्न पर्ने थियो होला जस्तो लाग्छ। जापानीहरूले खोलालाई बहुत वैज्ञानिक किसिमले व्यवस्थापन गरेका छन्। हामी देखिरहेका छौँ यिनीहरूले खोलालाई यस्तो व्यवस्थापन गरेका छन् कि खोलो बढेर आउँदाखेरि जमिन कटान गर्ने जस्ता तथा बस्तीतिर पस्ने सम्भावना कम हुन्छ, किनभने
खोलाहरूको व्यवस्थापन यिनीहरूले बहुत राम्रो किसिमले गरेका छन्। खोलाहरूमा सिमेन्टेड गरेर ठाउँ ठाउँमा ड्याम जस्तो बनाएर अनि पछि साइडमा अग्ला अग्ला हाइवे बनाएर व्यवस्थापन गरेका छन्। हाइवेले यातायातको सुविधा दिएको छ भने छिटो छिटो हिँड्नलाई बाइपासको बाटो काम गरेको छ भने यसले बाढी बस्तीतिर पस्नलाई पनि रोकेको छ। साथै खोलाको छेउछाउहरूमा उनीहरूले ठुला ठुला चौर बनाएर फुलहरू रोप्ने, खेल खेल्ने ठाउँ, व्यायाम गर्ने ठाउँ, दौड्ने ठाउँ जस्तो बनाएका छन्। यो खोलाको तिरमा यस्तो किम्बु लटरम्म फलेको छ। यो किम्बु यिनीहरूले खाँदैनन् र पनि यिनीहरूले रुख रोपेर यस्तो राम्रो बनाएका छन्। किम्बु भनौँ या यसलाई काफल पनि भन्छन् कुनै कुनै ठाउँमा। र यसरी बाटो यस्तो व्यवस्थित गरेर यसरी गाडीको आवत जावत भइरहेको छ। रेलहरू यसै ठाउँबाट जान्छन्। तलपट्टि यस्तो किसिमले बच्चाहरू खेल्ने, ठुला ठुला मान्छेहरू खेल्ने, खेल खेल्ने, एक्सर्साइज गर्ने, रमाइलो गर्ने ठाउँहरू बनाएका छन्। हामीहरूले थोरै जग्गा पायो कि त्यसलाई अधिकरण गर्दछौँ। अधिकरण गर्ने अझ खोलो मिचेर घर बनाउँदाखेरि ठाउँ ठाउँमा बस्तीमा खोलो पसेर धेरै क्षति गरेको हामीले देखिरहेका छौँ। तर यहाँ त्यस्तो छैन। ल हेर्नुहोस् त कस्तो किसिमको व्यवस्थित किसिमले यिनीहरूले गरेका छन्। पुल छ, पुलमाथि रेल पुलदेखि माथि बस चल्ने यो हाइवे बाटो हो। अब यो खोलाको छेउमा यस्ता ठुला ठुला घरहरू छन्, यस्ता राम्रा घरहरू छन्, यति चिल्ला सडकहरू छन्। यस्तो व्यवस्थित गर्न सक्यो भने पक्कै पनि हाम्रो देशमा यातायातको सुविधा प्लस जमिन कटान पनि रोक्न सकिन्छ। नगरे कसरी आफ्नो देशमा विकास हुन्छ र? गर्यो भने नहुने के छ र? जापान पनि हाम्रो जस्तो गरिब राष्ट्र थियो। विश्वयुद्धले ध्वस्त भएको देशलाई जापानीहरूले ठुलो परिसरमा गरेर यति राम्रो सुन्दर देश बनाएका हुन्। थोरै मिहिनेत गर्यो भने हाम्रो देश पनि जापान भन्दा पनि अझ सुन्दर हुँदैन भन्न सकिन्न। तर आफ्नो मनबाट केही गर्छु, देशको लागि गर्छु, समाजको लागि गर्छु भन्ने सोचाइ हामीले नै गर्नुपर्छ भनेर अर्काको आश गर्ने प्रवृत्ति हटाएर केही गर्न सुरु गर्यो भने पक्कै पनि हाम्रो देश पनि यति साह्रै पछि पर्ने देश होइन। हाम्रो देश सानो छ, सुन्दर छ। धेरै मिहिनेत गर्नु पर्दैन हाम्रो देशलाई। थोरै मिहिनेत गर्यो भने हाम्रो देश सुन्दर हुन्छ। यो खोलाको तिर हो खास गरेर यो ठाउँ। यो पहिला यो यहाँ खोलो हिँड्थ्यो होला जस्तो लाग्छ मलाई। अब यो खोलोमा यिनीहरूले उता साइडतिर ड्याम बनाएका छन्, ठुलो ड्याम। त्यताबाट खोलो आउँदैन। यो माथिपट्टि यिनीहरूले यस्तो बाटो बनाएका छन्। यो बाटोमा गाडीहरू हिँडिरहन्छन्।
फुललाई जापानमा साकुरा भन्दछन्। यो जापानको राष्ट्रिय फुल हो। यो साकुरालाई नेपालबाट ल्याएको भन्ने गरिन्छ। यो नेपालमा पैयुँ भनिन्छ भने जापानमा साकुरा भनिन्छ। यो फुल्ने बेलामा मान्छेहरूको चहल पहल खुसियाली बहुत हुन्छ। सबैजना यो फुलमुनि बसेर रमाइलो गर्ने, गाना गाउने, खाना खाने, बार्बेक्यू गर्ने विभिन्न कार्यक्रमहरू गर्दछन्। र यी फुलहरूलाई कति सजाएर रोपेका हुन्छन्, यिनीहरूले कति माया गर्दछन् भन्ने कुरा यी फुलहरूलाई देखेर थाहा हुन्छ। तर हाम्रो देश नेपालमा नेपालको राष्ट्रिय फुल लालीगुराँसलाई हामीले त्यति महत्त्व दिँदैनौँ। संरक्षण गर्ने लालीगुराँस साकुरा फुलभन्दा कमी छैन, अझै राम्रो छ। हामीले त्यसको संरक्षण गरेका छैनौँ। ठाउँ ठाउँमा लालीगुराँस लगाउने भने कति अझ सौन्दर्य हुन्थ्यो होला हाम्रो देश नेपाल। यी चौरहरूमा मानिसहरू खेल खेल्ने, जगिङ गर्ने, बसेर गफ गर्ने, गाडीहरू पार्किङ गरेर आफ्ना बच्चाहरूसित खेल्ने विभिन्न कार्यक्रम गर्न आउँदछन्। यो खास गरेर यस्तो खाल्टो छ कि यहाँ प्रत्येक वर्ष पानी जम्नु पर्ने ठाउँ हो। यहाँ बाढी पस्नु पर्ने ठाउँ हो। तर उतापट्टि त्यो ड्याम बनाएका छन् यिनीहरूले। उता खोलो पर्दछ, ठुलो खोलो छ, सनाई गावा भन्ने खोलो। त्यो खोलो यसरी व्यवस्थित गरेका छन् कि यिनीहरूले ठुलो बढ्दाखेरि पनि आउँदैन। तर यिनीहरूले लेखेका छन् यहाँ पानी जम्ने सम्भावना हुन्छ, सबै सतर्क हुनु बर्खायाममा पानी आइरहेको बेलामा भनेर लेखेर ठाउँ ठाउँमा राखेका छन् यिनीहरूले। तर यहाँ पानी त्यति जमेको देखिँदैन, सब व्यवस्थित छ। यतापट्टि यस्तो यो घरहरू भएको बस्ती एरिया, यहाँ ठुला ठुला फ्याक्ट्रीहरू पनि यतापट्टि पर्दछन्। र त्यो अग्लो घर, त्यसै गरेर उतापट्टि नागोया स्टेसन यहाँबाट छर्लङ्ग देख्न सकिन्छ। र यस्तो रमणीय ठाउँ छ। यो सबै जापानीहरूले आफ्नो मेहनतले बनाएको स्थिति छ। यहाँ मानिसहरू खेल्ने, एक्सर्साइज गर्ने जम्मै सामानहरू यहाँ छन्, यहाँ बनाएर राखेका छन्। अब यतापट्टि यो बेसबल खेल्ने ठाउँ हो। यो खास गरेर मान्छेहरू बेसबल खेल्न, रमाइलो गर्न ग्रुप ल्याएर यहाँ आउँछन् र खेल्दछन्। यतापट्टि गाडी राख्ने ठाउँ, गाडीहरू राख्छन् अनि पछि यतापट्टि खेल्न आउँदछन्। यसरी यस्तो व्यवस्थित किसिमको बनाएका छन् जापानिजहरूले। यस्ता चिल्ला बाटाहरू छन्, खोलाका तिरका बाटाहरू। यस्तै बाटाहरू बनाएर हाम्रो बागमतीको तिरमा, विष्णुमतीको तिरमा जताततै यस्तै व्यवस्थित गर्ने, अरू खोलाहरूमा पनि व्यवस्थित गर्ने भने पक्कै पनि
हामीले वर्षेनी ठुलो क्षति बेहोर्न पर्ने थिएन, तर हामीले देखे पनि त्यसको सिको गर्दैनौँ, त्यसको बारेमा सोच्दैनौँ। एकछिनको कुरो हेऱ्यो बिर्सियो। त्यसो गर्दाखेरि सधैँभरि हामी जहाँको त्यही नै छौँ। थोरै थोरै केही न केही काम गर्दै जाने भने पक्कै पनि प्रत्येक वर्ष केही थपिँदै जान्थ्यो र यस्ता समस्याबाट गुज्रिनु पर्ने थिएन होला जस्तो लाग्छ मलाई। यस्तो यो माथिबाट रेल चल्ने छ, तलबाट बाटो छ। अब यहाँ बाटोसम्म यदि बाढी बढेर आयो भने पनि अब त्यहाँ साइरन बज्छ, यहाँ डेन्जर एरियामा छ, आइरहेछ खोलो भनेर खबर हुन्छ, जताततै यताबाट गाडी रोकिन्छ। तर यो जति बढे पनि यो खोलो यता बस्तीतिर आइपुग्दैन। त्यसो भएर त्यस्तो समस्याको कुरो हुँदैन। यो खोलाको तिरमा मान्छेहरू कुकुरहरू ल्याएर डुल्छन्, जगिङ गर्छन्। यति सफा छ कि त्यहाँ गएर बस्ने, दौड्ने, खेल्ने कुनै किसिमको त्यहाँ फोहोर छैन, केही कागज खसेको छैन। यस्तो हरियाली छ यहाँ, यस्तो राम्रो। यहाँ जोगिङ गर्न असाध्यै आनन्द आउँदछ। खोला यति सङ्लो छ कि, यति सफा छ कि यस्तो पिए पनि केही फरक नपर्ने यस्तो पानी देखिन्छ। यहाँ माछाहरू यसरी खेलिरहेका छन्, तर यो माछालाई मार्ने खाने कसैले गर्दैन। आएर खेले पनि यति बोल्ची लगाएर पक्रे पनि फेरि हेर्छन् र फेरि छोडिदिन्छन्। यिनीहरूले खाँदैनन्। यति माया छ यिनी माछाहरूसित। यिनीहरू मजासँग खेलिरहेका छन् माछाहरू। अहिले म खोलाको तिरबाट हिँडिरहेको छु र माथिपट्टि गाडी हिँड्ने ठाउँ छ भने तलपट्टि खोला बगिरहेको छ। चौरहरू यति हरियाली छ, यता सफा छन्। यहीँ बसिरहँ जस्तो लाग्ने देखिन्छ। ती अग्ला बिल्डिङहरू खोलाको तिरकै बिल्डिङहरू हुन्। किम्बुको रुख, किम्बु लटरम्म फलेको छ। किम्बुलाई कुनै कुनै ठाउँमा काफल पनि भनिँदो रहेछ। खास गरेर हामीले किम्बु भन्दछौँ यसलाई। त्यो लटरम्म फलेको छ, तर जापानिजहरूले काफल अथवा किम्बु खाएको देखिँदैन, तर प्रशस्त रुखहरू रोपेको देखिन्छ।
यस्तो किसिमले यति व्यवस्थित किसिमले यो खोलाको तिर व्यवस्थापन गरेका छन् यिनीहरूले। यसरी बनाएका छन् कि खोलो आए पनि केही गर्दैन त खोलोले, सब सिमेन्टेड छ, तलबाट कङ्क्रिट ठोकेका छन्, यता माथिपट्टि पनि राम्रो बनाएका छन्। त्यस्तै गरी हिँड्ने ठाउँमा पिच जस्तो साइकल कुदाउनलाई पिच जस्तो बनाएका छन्। यस्ता फुलहरू छन् यहाँ। यी फुलहरू कस्ता राम्रा फुलहरू। यो काफलको रुख हो। काफलहरू कुनै कुनै काफल फल्ने काफल हुन्छ, कुनै नफल्ने काफल हुन्छ। कुनै काफल एक वर्ष फल्छ, अर्को वर्ष फल्दैन, यस्ता किसिमका काफल हुन्छ। जापानमा पनि काफल प्रशस्त हुन्छ, खास गरेर ठुलो खाले काफल हुन्छ जापानमा। यो खोलाको तिरमा यस्ता किसिमका फुलहरू रोपेर अब ठाउँ ठाउँमा रोप्नलाई, राम्रो गराउनलाई यहाँ यिनीहरूले यहाँ फुल जमाएका रहेछन्। मैले देखेको मलाई अचम्म लाग्यो। यस्तो किसिमले यो एउटा भोलिन्टियर किसिमले आएर यसरी फुलहरू यहाँ खोलामा जमाएका छन्, सबै किसिमका भाँडाकुँडाहरू राखेर। यो चौर हो, यहाँ खेलहरू खेलिन्छ, खास गरेर बेसबलहरू प्र्याक्टिस गरिन्छ यहाँ। अब यहाँ खेल्ने मान्छेहरूले बुकिङ गर्नुपर्छ यहाँको सम्बन्धित व्यक्तिहरूलाई, र बुकिङ गरेपछि त्यही अनुसारको यहाँ खेल्न पाइन्छ।